ब्रोइलर कुखुरा नेपालमा पाल्ने, नेपाल चाहिँ कुखुराको मासुमा चाहिँ आत्मनिर्भर भयो भन्ने, तर 1 किलो ब्रोइलर कुखुरा हुर्काउनलाई 70 देखि 75% चाहिँ दाना र औषधि लाग्छ। त्यो चाहिँ बहुराष्ट्रिय कम्पनीबाट ल्याउने, बाहिरबाट ल्याउने, त्यो चाहिँ बहुराष्ट्रिय कम्पनीको ल्याउने। भनेपछि त बच्यो आम्दानी त 25%, त्यही श्रमको मूल्य नै बच्यो। अनि के उत्पादन गर्दा नमस्कार, म प्रदीप बस्नेत, यो क्रस फायर हो। हामीसँग आज अतिथि आहुति हुनुहुन्छ। आहुति भन्ने बित्तिकै एउटा लामो राजनीतिक यात्रामा जोडिएको व्यक्ति त हो नै, तर पछिल्लो समय उहाँ चाहिँ एउटा विचार प्रवाहका हिसाबले, एउटा चाहिँ नि लेखनको हिसाबले र अहिलेको राष्ट्रिय राजनीतिमा एउटा चाहिँ डिस्कोर्स निर्माण गर्ने गरी जसरी उहाँले आफ्ना विचारहरू, आफ्ना कुराहरू राखिरहनु भएको छ, न्यायालयमाथिका, राजनीतिक दलमाथिका, अहिलेको चाहिँ नि हामीले 21औं शताब्दीमा भन्ने गरेको उच्च चाहिँ नि सबैभन्दा राम्रो व्यवस्था संसदीय प्रणालीका बारेमा उहाँका टिप्पणीहरू यहाँहरूले सुन्दै हेर्दै पनि आइरहनु भएको छ। र उहाँ आफै एउटा वैज्ञानिक समाजवादी पार्टी निर्माणमा पनि लाग्नु भएको छ। उहाँसँग म आज कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। केही दिन अगाडि तपाईँले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठक सकेर आउनुभयो। मैले सुरुवात गरे जस्तै यहाँबाट एउटा सानो यहाँसँगको प्रसङ्गमा के जोड्न चाहन्छु भने आज आहुति भन्ने बित्तिकै विचार प्रवाह, दार्शनिक चाहिने पक्षमा बहस छलफल गर्ने, लेख्ने, अध्ययन अनुसन्धानमा लाग्ने, बढी चाहिने चाहिँ चित्र, बढी चाहिँ परिचय बन्यो। तर तपाईँ त एकता केन्द्र मसालदेखि माओवादी हुँदै अहिले फेरि चाहिँ नयाँ पार्टी बनाएर हिँड्नु भएको छ। यो राजनीतिक परिचय चाहिँ तपाईँको अलिकति ओझेल पर्या हो अथवा पारिएको हो? पारिएको भन्दा पनि एक प्रकारको हामी चाहिँ आन्दोलनमा पञ्चायतकालदेखि हिँड्दा नेताहरूलाई काँधमा बोकेर हिँड्ने हो। त्यति बेला भन्थे नेताहरू भनेको चाहिँ टाउको हो, कार्यकर्ता भनेको चाहिँ पाइतालाहरू हुन्, पाइतालाले हिँड्ने काम गर्नुपर्छ भनेर भन्थे। त्यसकारणले नेताहरूलाई बोकेर क्रान्तिको निम्ति हिँड्ने हो भनेर आएको हो आन्दोलनमा, हैन? र हामीले बोकेका नेताहरू चाहिँ ले बोकेका आदर्शहरू र जनताप्रति, श्रमिक जनताप्रति गरेका प्रतिबद्धताहरूबाट च्युत हुँदैनन् भन्ने विश्वासका साथ हिँडिएको कुरा हो र बहुसङ्ख्यक कार्यकर्ता त्यसरी नै हिँडेको कुरा हो। त्यसकारणले हामी तर अहिले कम्युनिस्ट आन्दोलन जुन ठाउँमा पुग्यो त्यसपछि चाहिँ स्वाभाविक रूपमा श्रमिक वर्गबाट विकसित भएका क्रान्ति र विचारप्रति निष्ठावान र नयाँ परिवर्तनको नयाँ यात्रा थाल्न चाहने त्यस्ता मान्छेहरूले नै अब क्रान्तिलाई अगाडि बढाउनु पर्ने दिन सुरु भयो। त्यसले गर्दा हामी भित्र लुकेर, भित्र थाहै नपाउने गरी लगातार 2041 सालदेखि हामी काम गर्दै आयौँ। मञ्चहरू हामीले रातभरि बनायौँ र भाषण गर्न अरू साथीहरूलाई लगायौँ, हैन? यस्तो हुँदै आयो किनकि भूमिगत रूपमा काम गर्ने साथीहरू बाहिर धेरै आउँदैन थिए, अहिले पनि थुप्रै आएका छैनन्। शान्त ढङ्गले आफ्नो अन्तर्मुखी चेतना अन्तर्गत काम गरिरहन्छन्। हामी पनि त्यस्तै थियौँ र बाहिर धेरै हामी प्रकट हुँदै थियौँ। लेखनमा, साहित्यमा इत्यादिमा चाहिँ त बाहिर नआइ हुँदैन थियो, तर राजनीतिमा चाहिँ हामी धेरै बाहिर धेरै देखा पर्दैन थियो। पार्टीको हेडक्वार्टरमा बस्दाखेरि पनि धेरै बाहिर चाहिँ प्रकट हुने काम गरिँदैन थियो। अब त्यस कारणले छायामा परेको होइन, हाम्रो काम गर्ने शैलीका कारणले राजनीति धेरै नबुझेका अथवा त्यसमा कम राख्नेहरूलाई परिचय कम भएको मात्रै हो। राजनीतिमा निरन्तर लागिरहेका साथीहरूको बिचमा चाहिँ कुनै समस्या होइन। वा त्यस्ता व्यक्तिहरू जुन हरेक पार्टीमा छन् त्यो चाहिँ धेरै थोरै छन्। हो, त्यो कुरा सही। अध्ययन अनुसन्धानमा अथवा चाहिँ विचार प्रवाह गर्नमा एउटा चाहिँ विचारको विकास गर्ने काममा लागेका नेताहरू धेरै थोरै छन्। तपाईँका लेखन, तपाईँका पुस्तकहरू, तपाईँले आफ्ना चाहिँ राख्दै आएका सार्वजनिक भनाइहरू र तपाईँको बहुचर्चित पुस्तक जुन चाहिँ त्यसलाई चाहिँ म्याक्सिम गोर्कीको आमासँग पनि तुलना गरिन्छ, नयाँ घर। मैले जोड्न खोजेको के भने तपाईँ एउटा राजनीतिक पञ्चायतकालदेखि राजनीति गर्दै आएको, हजुर, त्यस पछाडि तपाईँ माओवादीसँगको मेन स्ट्रिममा जोडिएपछि वैकल्पिक शक्ति निर्माण भनेर लाग्नुभयो। यसको गति चाहिँ अलिक यसको गति प्रवाहमा चाहिँ त्यति लय आएन कि भन्ने हिसाबले तपाईलाई एउटा चाहिँ विश्लेषकका रूपमा, विचारकका रूपमा, व्याख्याताका रूपमा बढी बुझ्ने जमात भइदियो कि?
होइन, मतलब हामीले आफूले कसरी आफूलाई प्रस्तुत गर्ने भने हरेक मान्छेको आफ्नो शैली हुन्छ होइन। जबसम्म नेतृत्वको एउटा टिम आफूभन्दा बढी जिम्मा पाएकाहरूको टिमप्रति यसले मोटामोटी लैजान्छ कमी कमजोरीका बावजुद भन्ने लागिरहन्छ, त्यो बेलासम्म चाहिँ अनावश्यक रूपमा पछाड मछाड गरेर अगाडि आइराख्नुपर्ने केही जरुरी हुँदैन होइन। क्रान्ति एउटा सामूहिक कर्म हो, तर जब त्यो टिमले गर्दै खाँदैन, त्यसले दिशा पनि विचार पनि र आचरणमा पनि त्यो अब स्खलित भयो, त्यो पतनको दिशामा गयो भनिसकेपछि अनि नयाँ पात्रहरू अगाडि आउनुपर्ने हो। भएको त यही त हो होइन, हरेक प्रक्रियामा हुने यही हो। त्यस कारणले माओवादी आन्दोलन संविधान सभाको दोस्रो चुनाव सँगसँगै त्यसले आफूले बोकेका एजेन्डा पनि र आदर्श पनि होइन जुन ढङ्गले त्याग्दै गयो र त्यसको मुख्य नेतृत्व मण्डली पुँजीवाद समक्ष चाहिँ आत्मसमर्पण गर्न पुग्यो, आफूलाई समेत त्यही साँचोमा ढाल्ने यात्रामा तीव्र भयो। अब त्यसबाट कुनै आशा गर्नुपर्ने ठाउँ त बाँकी रहेन, नभइसकेपछि हामी अगाडि आउनु पर्थ्यो र हामी अहिले अघि सरेका छौँ, भएको यही नै हो। तर अवस्था र व्यवस्था नेपालमा मात्र नभएर विश्वभर पुँजीवादको रजगज छ, पुँजीवादी व्यवस्थाको चाहिँ नि हालिमुहाली छ, पैसा र सत्ता सँगसँगै अगाडि बढिरहेको छ। त्यो बेलामा तपाईँहरूले निर्माण गर्ने शक्ति ओझेलमा पर्नु स्वाभाविक पनि हो त्यही होइन। ओझेलमा परेको हामी त मान्दैनौँ, अहिले त हामी त अहिले सुरुवातको चरणमा छौँ। ओझेलमा पर्नका निम्ति त एउटा शक्ति र प्रवृत्तिको रूपमा स्थापित भइसकेपछिको सवाल हो ओझेल र नओझेल त। अहिले त हामी निर्माणको प्रारम्भिक चरणमा छौँ होइन। निर्माणको प्रारम्भिक चरणमा भएको हुनाले स्वाभाविक रूपमा नयाँ वस्तु भएको हुनाले त्यसमाथि प्रहार पनि बढी हुन्छ होइन। हामीले फेरि हुन पनि बाँकी एकदम बाँकी छ। हामीले भनौँ न एउटा बच्चालाई वर्षमा 3-4 चोटि रुगा लाग्छ भनिन्छ नि होइन। किन त भन्दाखेरि सबै भाइरसहरूले सबै ब्याक्टेरियाहरूले त्यो नयाँ चिजमाथि प्रहार गर्छन्, कोसिस गर्छन् त्यसलाई सिद्धाउनलाई। नयाँ र सही छ भने त्यसमाथि प्रहार हुन्छ होइन। त्यस कारणले हामी प्रारम्भिक चरणमा काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी कुनै ओझेलको सवाल हामीसँग अहिले आउँदैन। हामीले आफ्नो कुरालाई बढीभन्दा बढी आम मानिसको बिचमा, विशेषतः श्रमजीवी मानिसहरूको बिचमा र मध्यमवर्गीय चाहिँ प्रगतिशील तबकामा हामीले लैजानु छ र लगेर विचारको तहमा पनि, दार्शनिक तहमा पनि र संगठनात्मक सवालमा पनि हामीले बिल्कुल नयाँ र सही गर्नु छ होइन। त्यस कारण त्यसको प्रारम्भिक चरण सुरु भएको हुनाले हामी उत्साहित छौँ। मानिसको जीवनलाई हेर्ने हो भने 6 दशक 7 दशक धेरै लामो नहोला, तर देशको चाहिँ नि उसका हेर्ने हो भने त यो झन्डै हामीले 6-7 दशक चाहिँ लोकतन्त्रका निम्ति गऱ्यौँ। तपाईँ पञ्चायती व्यवस्था पनि देख्नुभयो, बहुदलीय व्यवस्थालाई पनि तपाईँले देख्नुभयो र सँगसँगै अहिलेको गणतन्त्रलाई पनि तपाईँ देख्दै हुनुहुन्छ। वैकल्पिक र नयाँ शक्ति निर्माण भनेर माओवादी जसरी आयो, माओवादीले विचारको विकास गर्न किन सकेन, किन अल्मलियो, किन धर्मरायो? तपाईँले धेरै ठाउँमा भन्नुभएको छ प्रचण्डसँगै तपाईँहरू किन धेरै आश गर्नुहुन्छ, किन धेरै खोज्नुहुन्छ? उहाँले जति लिएर आउनु भएको थियो त्यो सकिसक्यो, त्यो सकिसकेपछि उहाँसँग माग्नु चाहिँ बेकार छ भनेर त्यो यो स्थिति, यो सङ्कट चाहिँ किन आयो होला यति छिटो? यस्तो के भयो भने मैले अब कम्युनिस्ट आन्दोलनमै प्रवेश गर्नु पर्यो होइन। कम्युनिस्ट आन्दोलन मार्क्सवादमा आधारित भएर अथवा त्यसलाई माओवादसम्म तन्काउँदाखेरि पनि त्यसमा आधारित भएर अगाडि बढ्छ। त्यो भनेको एउटा विज्ञान हो। त विज्ञान भनेको चाहिँ जहिले पनि गतिशीलतामा र त्यसको विकासमा मात्रै त्यो टिक्न सक्छ होइन। किन विज्ञानको जीवन भनेको चाहिँ परिवर्तनशीलतासँग सम्बन्धित छ। यसको अर्थ के हो त भने मार्क्सवादमा लगातार विकास हुनु जरुरी हुन्छ, तर मार्क्सवादमा भइदियो के हो त भने माओ सेतुङहरूको मृत्युपछि चाहिँ मार्क्सवादमा ठोस रूपमा विकास छैन। माओ सेतुङहरूले विकास गरेको भनेको निरन्तर क्रान्तिको सिद्धान्त, एकचोटि गरेर पुग्दैन, गरेको गरै गरिराख्नुपर्छ होइन। त्यो सांस्कृतिक क्रान्तिको रूपमा हुनसक्छ, अरू रूपमा हुनसक्छ। निरन्तर क्रान्तिको सिद्धान्त चाहिँ मार्क्सवादको सबभन्दा पछिल्लो विकास हो। 1976 पछि अथवा माओको मृत्युपछि संसारमा मार्क्सवादको विकास ठोस रूपमा अगाडि बढेन होइन, त्यो प्रयत्न हुन सकेन। अर्कोतिर पुँजीवादले चाहिँ आफ्नो नयाँ नयाँ चरित्रमा आफूलाई ढाल्दै गयो होइन। जस्तै दोस्रो विश्वयुद्धपछि हेऱ्यो भने आज पुँजीपतिहरू चाहिँ एक अर्कामा विश्वयुद्ध गर्नेतिर छैनन्। दोस्रो विश्वयुद्धको 70-75 वर्ष बितिसक्यो, उनीहरू तेस्रो विश्वयुद्धमा जानेवाला छैनन् होइन। हतियार उत्पादन गर्छन्, छद्म युद्धहरू लडाउँछन् होइन, इत्यादि गर्छन्। तर एउटा पुँजीवादको ग्रुपले अर्को पुँजीपतिको ग्रुपलाई नेस्तानाबुद गर्ने गरी जो पहिलो र दोस्रो विश्वयुद्धमा हान्थे उनीहरू, त्यो प्रक्रियामा उनीहरू छैनन्। बहुराष्ट्रिय कम्पनीहरू निर्माण गरेर संसारभरिका पुँजीपतिहरू एकडिका भएका छन्।
यसरी पुँजीवादले चाहिँ आफूलाई विकसित गर्दै लग्यो होइन। हिजो पुँजीवादले के भन्थ्यो, काम गर्न आऊ पनि गर्यो, सङ्गठित पनि गर्यो। हो एकदम, काम गर्न आऊ होइन, घन्टी बजाउने बित्तिकै काम गर्न आऊ, ओभर टाइम गऱ्यो भने पैसा दिन्छु भन्थ्यो। तर आज टेक्नोलोजी प्रयोग गरेर उसले के गरिदियो त भन्दाखेरि बहुसङ्ख्यक श्रमिक यो मजदुरहरूलाई शारीरिक श्रमबाट चाहिँ उसले क्रमशः उसले फाल्दैछ र नो वर्क नो पे भन्दैछ होइन। स्थायी गर्ने 180 दिनमा स्थायी गर्ने भने दिन त कहाँ गयो हायर एन्ड फायरमा लग्यो उसले, हुँदा ठेकेदारी प्रथामा लग्यो मजदुरहरूलाई होइन। पुँजीवादसँग पुँजीपति वर्गको उद्योगसँग कन्ट्याक्ट नै हुन नदिने, सम्पर्कै हुन नदिने भनेपछि पुँजीवादले चाहिँ आफूलाई नयाँ चरणमा विकसित गर्दै लग्यो होइन, आफ्नो संरचनामै विकसित गर्दै लग्यो। संसारका पुँजीपतिहरू दोस्रो विश्वयुद्धसम्म एक अर्कासँग लड्थे, उनीहरू अहिले बहुराष्ट्रिय कम्पनी मार्फत संसारका पुँजीपतिहरू मिल्ने ठाउँमा गए होइन। भने मार्क्सवादको राजनीतिक विज्ञानमा चाहिँ हामीले वर्ग सङ्घर्षको तरिकामा जो झन्झन फरक गर्दै जानुपर्ने थियो त्यो चाहिँ हुन सकेन, जसको कारणले विगत 60 वर्षमा संसारमा कम्युनिस्टहरूको कोणबाट हेर्ने हो भने प्रतिक्रान्ति मात्रै छ। विद्रोहहरू उठ्छन् किन अन्याय अत्याचार छ, अभाव छ, विद्रोह उठ्छ, तर त्यो क्रान्तितिर जाँदैन, एउटा निश्चित बिन्दुमा गएपछि फर्किन्छ होइन। प्रयत्न पनि हुन्छ नि, जस्तो पुष्पलाललाई गद्दार भन्ने मोहन विक्रम सिंहहरू, हजुर, त्यसै गरी रायमाझी प्रविधिका विरुद्धमा लड्ने तपाईँहरू, कतिपय सन्दर्भमा माओवादी जनयुद्धमा धोकाधडी भयो भनेर प्रयत्न गर्ने मोहन वैद्यहरू र पछिल्लो समय तपाईँ आफैले प्रचण्डसँग गरेको एउटा खालको चाहिँ विद्रोह भनौँ, एउटा खालको असहमति, यी प्रयत्नहरू चाहिँ भयो नि त। त्यो प्रयत्नलाई चाहिँ नि संस्थागत गर्ने काममा यस्तो भयो, विद्रोह भयो होइन। दुश्मनको सत्तासँग जनताले विद्रोह गरे, संसारभरि गरिरहेछन् सानो ठुलो। राजनीतिक पार्टीभित्रको सिद्धान्तहीनता वा पुँजीवादमा पतन नेतृत्व पङ्क्ति हुँदाखेरि त्योसँग अर्को पङ्क्तिले, कार्यकर्ता वा नेताहरूको पङ्क्तिले विद्रोह गर्यो होइन। मोहन वैद्य भन्नुहोस् वा विप्लवजी भन्नुहोस् वा होइन, वा चाहिँ अरू पनि माओवादी धारा वा एमाले धाराबाट विद्रोह गरेर हिँड्ने साथीहरूले विद्रोह गर्नुभयो। तर विद्रोह क्रान्ति होइन होइन। विद्रोह गर्नु ठिक छ, खराब चिजसँग सम्बन्ध विच्छेद गर्नु पहिलो कदम हो, तर नयाँ क्रान्ति सम्पन्न गर्न त नयाँ विचारधारात्मक राजनीतिक कार्यदिशा ठिक बनाउन सक्नु पऱ्यो। फेरि त्यहाँ चाहिँ विकास भएन भने क्या विद्रोह त भइराखेको छ नि, विद्रोह भइराखेको छ, जनताले सत्तासँग पनि विद्रोह गरेका छ, पार्टीभित्रका चाहिँ सही तबकाले गलत नेतृत्व पङ्क्तिसँग पनि विद्रोह गरेका छ। तर विद्रोहले मात्रै त भएन, किनकि नयाँ क्रान्ति सम्पन्न गर्नका निम्ति नयाँ विचारधारात्मक कार्यदिशा त्यो सही बन्न सकेन यो अवधिमा, जसको कारणले अगाडि जान सकेन। समस्या हामीले त्यहाँ हल गर्नुपर्छ भने पछिल्लो समय एमाले माधव नेपाल समूहले विद्रोहको भन्नुभएको छ, विद्रोह गरेको भन्नुभएको छ, तर त्यस्तै पार्टी बनाउनु भएको छ उहाँले, केही पनि फरक आउँदैन त्यसले होइन। केपी ओलीसँग विद्रोह गरेर के गर्ने, उहाँले पनि पार्टी त त्यस्तै बनाउनु भएको छ। किनकि आजको समस्या भनेको, म ठोस रूपमा भन्छु, आजको समस्या भनेको नेपाललाई मात्रै हेर्ने हो भने कि 60 लाख 80 लाखसम्म भन्छन् होइन। लिखित तथ्याङ्क त 50-60 लाख छँदै नै छ, मान्छेहरू विदेशमा छन् होइन, भारत लगायतहरूमा छन्। अब नेपालभित्र कुनै पनि सामान उत्पादन गर्न नदिने दलाल पुँजीवाद छ होइन। भनेपछि यो दलाल पुँजीवादका विरुद्ध लड्ने कसरी लड्ने होइन। यो कार्यदिशा बिना कुनै पार्टी छोडिदिएर मात्रै हटाउँछ र? ठिक छ, गलत तत्त्वसँग सम्बन्ध विच्छेद गर्नुपर्छ, त्यो ठिक छ, त्यो विद्रोह होइन, इतिहासमा सधैँभरि हुँदै आएको छ, तब त संसार अगाडि बढेको छ। तर फेरि आजको ठोस समस्यासँग लड्ने कार्यदिशा खै त छैन होइन। त्यस कारण दलाल पुँजीवाद, उत्पादन गर्न नदिने दलाल पुँजीवादसँग लड्नका निम्ति उत्पादन गरेर लड्ने राजनीति चाहिन्छ। यो 6 दशकको अवधिमा हजुर, तपाईँले हिजो मात्रै पनि कान्तिपुर दैनिकमा कम्युनिस्ट एमाले कम्युनिस्ट प्रेमीसँगको संवाद भनेर एउटा आलेख लेख्नुभयो र मूलभूत रूपमा एमालेका अहिलेका प्रवृत्तिलाई तपाईँले जे लेख्नु भएको छ आज महाधिवेशन चलिरहँदा देखिराखेको छ। यो 6 दशकमा नेपालको कम्युनिस्ट आन्दोलन वामपन्थी पनि हुन सकेन। यस्तो भयो, लामो समय कम्युनिस्ट आन्दोलन कसलाई भन्ने हुन्छ फेरि, जस्तो मूल प्रवाह भनेर जसले दाबी गर्यो नि, पहिले उसले दाबी गरेर त भएन। कम्युनिस्ट आन्दोलन मेरो सपाट भाषामा भन्ने हो भने होइन, एमालेको धाराको कुरा गर्दाखेरि 28-29बाट जो सुरु भयो त्यो 40-42सम्म त्यो मूलत कम्युनिस्ट आन्दोलन नै छ त्यो होइन। जब त्यसले चाहिँ माओ विचार छोड्यो त्यसपछि देश संसारका 16-17वटा देशहरू चाहिँ समाजवादी हुन्
होइन भन्ने विश्लेषण गर्यो र पञ्चायतमा भाग लिनुपर्छ यो चुनावमा भन्ने कुरा आयो। आउँदै गर्दा ऊ बिस्तारै अब कम्युनिस्ट राजनीतिबाट क्रमशः ऊ चाहिँ स्खलित हुँदै सुरु भएर जब कार्यक्रमकै रूपमा बहुदलीय जनवाद पारित गरियो होइन, त्यसपछि त्यो पार्टी मूलतः ढुलमुल वामपन्थीको रूपमा सीमित हुन पुग्यो। कम्युनिस्टबाट ढुलमुल वामपन्थी भूमिका पनि पुरै खेल्न नसक्ने होइन, ढुलमुल कहिले यता कहिले उता भन्ने ठाउँमा पुग्यो र आज आइपुग्दा त्यो पार्टी विशुद्ध रूपमा प्रतिगामी दिशा पक्रिएको यथास्थितिवादी प्रतिक्रियावादी पार्टी बन्न पुग्यो। त्यसकारण त्यो त विशुद्ध पुँजीवादी पार्टी हो नि त्यो त। अब त्यसलाई फेरि मूलधार भनिदिने कम्युनिस्ट आन्दोलन भनिदिने भन्दाले त हामी त कहाँ सुत्नु पुग्छौँ नि होइन, त्यो अर्को विषय भयो। अब माओवादी धाराको कुरा गर्ने हो भने यो पनि अब 31 सालमा त्यसको महाधिवेशन हुन्छ, यो धाराको त्यो धाराको त्यहाँबाट सुरु हुन्छ यसको कथा होइन। पञ्चायत कालभरि यसले मूलभूत रूपमा कम्युनिस्ट भूमिका नै खेल्दै आएको छ जस्तो भए पनि, त्यसका चिरा परे पनि धाराको रूपमा। र माओवादी युद्ध हुँदाखेरि पनि त्यसका विविध धारा थिए, कोही युद्धमा नगएका कोही युद्धमा गएका धाराहरू थिए। त्यो युद्धले नेपालको राजनीतिक सामाजिक आर्थिक क्षेत्रका समस्याहरूलाई राष्ट्रिय राजनीतिमा लिएर आयो। आम जनताले एउटा ठुलो बलिदानीका साथ त्यसलाई साथ दिए र पहिलो संविधान सभासम्म जाँदा त्यो मूलभूत रूपमा कम्युनिस्ट एजेन्डा सहितकै थियो। तर दोस्रो संविधान सभामा पुग्ने बेलासम्म त्यसले आफूलाई वर्गीय हिसाबले पनि श्रमिक वर्गको पक्षमा दृढतापूर्वक उभ्याउन सकेन होइन, उत्पीडितहरूको पक्षमा पनि खुट्टा राम्ररी टेक्न सकेन त्यसले, र पार्टी पद्धतिका हिसाबले पनि त्यो बिस्तारै पुँजीवादी पद्धतिमा गयो त्यो एमालेको संस्करणमा त्यतातिर गयो र चाहिँ अन्ततः चाहिँ अब एमालेसँग एकता गर्ने भनिसकेपछि त त्यसले त कम्युनिस्ट आन्दोलनको धारा मूलभूत रूपमा छोडिदियो नि। त अहिले त्यो कुन भूमिकामा छ त भन्दाखेरि त्यो मूलभूत रूपमा चाहिँ ढुलमुल वामपन्थीको भूमिकामा छ होइन। कम्युनिस्ट पार्टी त त्यो रहेन अब होइन, ढुलमुल वामपन्थीको भूमिका पुरा गर्न त्यहाँ कोसिस गरिरहेका छन् साथीहरू। त्यस कारण कम्युनिस्ट आन्दोलनको धारा त्यो होइन अब होइन, त्यो कम्युनिस्ट पार्टीमा रूपान्तरण हुन सम्भव छैन त्यो। अब त्योसँग सम्बन्ध विच्छेद गरेर, त्यो मात्रै होइन, नेपालका सबै खालका गलत धाराहरूसँग सम्बन्ध विच्छेद गरेर अहिले कम्युनिस्ट आन्दोलनको पुनर्गठनको प्रक्रिया चलिरहेको छ होइन। हामी पनि त्यो प्रयत्न गरिरहेका छौँ, मोहन वैद्यजीहरू त्यो प्रयत्न गरिराख्नु भएको छ, विप्लवजीहरू त्यो प्रयत्न गरिराख्नु भएको छ होइन। त्यसमा केही सफलताहरू पनि छन्, केही समस्याहरू पनि छन्। फेरि पनि संसदीय व्यवस्था नै एउटा निर्विकल्प भनेर जसरी कम्युनिस्टहरू आए नि, पछिल्लो समय माओवादी पनि आयो नि, विचारको विकास यहाँले भने जस्तो त्यसमा चाहिँ जुन पार्टीले काम गर्नु पर्थ्यो हजुर त्यो गर्न सकेन। हो कहाँबाट बिग्रिँदै गयो हाम्रो? मैले भने नि 1976 पछि नै कम्युनिस्ट आन्दोलनमा जो विचारको विकास हुनु पर्थ्यो, पुँजीवादले चाहिँ आफूलाई विकास गर्दै लग्यो र चौथो चरणमा पुर्यायो होइन। पुँजीवादको यो अहिले चौथो चरण चलिरहेको छ होइन, पुर्यायो। तर मार्क्सवादीहरूले कम्युनिस्टहरूले चाहिँ आफ्नो नयाँ युग अनुसारको नयाँ विचारधारा नयाँ कार्यदिशामा चाहिँ उनीहरूले आफूलाई अप गर्न सकेनन्। समस्या त्यहीँनिर। अब अप गर्न नसकेपछि के गर्ने त, पुरानै ठिक भन्नु पऱ्यो नि होइन। जस्तै अहिले एमालेको महाधिवेशन छ बाहिर भयो, अहिले चलिराखेका उनीहरूले भनौँ न, उनीहरू त्यो निर्वाचनको जो प्रणाली गरेका छन्, कसैले दास भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन् होइन। त्यो के को परिणाम हो त भन्दाखेरि उनीहरूले के गरे त भने पार्टी चाहिँ पुँजीवादी ढङ्गले चलाउन थाले होइन। मुख्य कुरा त त्यहाँ हो नि, व्यक्तिलाई गाली गरेर त केही हुँदैन होइन, जो पुगे पनि त्यही हुन्छ। त्यहाँ पुँजीवादी ढङ्गले पार्टी पद्धति चलाइसकेपछि त हुने के भयो त भने पुँजीको चलखेल गर्न सक्ने, शक्तिको चलखेल गर्न सक्ने होइन, सत्तालाई चाहिँ आफ्नो पक्रिएर होइन मान्छेहरूको किनबेच गर्न सक्ने वा मान्छेहरूलाई चाहिँ उपयोग गर्न सक्ने मान्छेहरू नै त जित्ने हुन्छ। त्यो त भोटिङ गरे पनि तिनीहरू जित्ने हुन्छ, नगरे पनि तिनीहरू आउने हुन्छ प्यानलमा होइन। त्यो त पार्टी पद्धति चाहिँ पुँजीवादी बनाउने कि आजको आवश्यकता अनुसारको मार्क्सवादी बनाउने भन्ने लडाइँ हो नि यो त। जस्तो भन्ने कुराले चाहिँ सबै निर्खेल गर्दैन भन्न त उहाँहरूले पनि साम्यवादी भनिरहनु भएको छ, हाम्रो गन्तव्य साम्यवाद हो भनिरहनु भएको छ। कम्युनिस्टहरूले भन्ने गरेको यो ठोस परिस्थितिको ठोस विश्लेषण अझ बढी लेनिनले व्याख्या गर्नुभयो। यो संसदलाई अथवा यो सत्तालाई उपयोग गर्ने रणनीति अन्तर्गत आएका उनीहरू हजुर पछिल्लो समय माओवादी आयो हजुर यसैमा भुल्याभुली गरे हजुर होइन। मेरो विश्लेषण चाहिँ उनीहरू उपयोग गर्न भनेर कहीँ पनि आएका होइनन्। उनीहरूको गन्तव्य नै यही थियो होइन, उनीहरूको दस्तावेजमा लेखा छैन नि त, दस्तावेजमा उपयोग लेखा छैन नि। संविधान सभामा आउनु ठिक छ, अर्को कुरा हो त्यो। संविधान त व्यवस्था परिवर्तन
राजनीतिक व्यवस्था परिवर्तन गर्ने सवाल हो, त्यो अर्को विषय भयो। तर त्यसपछिको यो चुनावमा उनीहरू आएका छन्, त्यो चुनावबाट नै समाजवाद ल्याउन सकिन्छ भनेर आएका हुन्। उनीहरू लेखा त त्यही छ नि दस्तावेजमा, होइन र? त्यस कारणले उपयोग गर्न आएको होइन। उपयोग कहिले गरे हो त भने धेरै पहिले 48 सालतिरको चुनावमा उपयोग गर्ने भन्ने हुन्छ। लेनिनहरूले एकचोटि उपयोग गरेका थिए, होइन? त्यो अर्को विषय हो। उपयोग भनेको त दुश्मनको व्यवस्थाभित्रका केही अङ्गहरूमा प्रवेश गरेर, होइन, आफ्नो मुद्दालाई स्थापित गर्नका निम्ति वा त्यसलाई नङ्ग्याउनका निम्ति प्रयत्न गर्ने भनेको यो त त्यो होइन नि। एमाले र माओवादी केन्द्रको त्यो हो त? त्यो होइन नि। यहाँ प्रवेश गरेर मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, सबै गर्ने, होइन? यो व्यवस्थाबाट समाजवाद ल्याउने भने नि त्यो उपयोग होइन। यो त्यो त संविधानमै लेखिदिनु भयो उहाँहरूले। यो व्यवस्थाको उहाँहरू अङ्ग हो नि। कहाँ उपयोग हुन्छ? त्यो त होइन। उहाँहरू आफैले भन्नुभएको छैन नि उपयोग भने होइन। उहाँहरूले त यो व्यवस्था अन्तर्गत नै समाजवादमा जाने भने हो, जुन कुरा गलत कुरा छ। किन गलत छ भने संसारको कुनै पनि व्यवस्था सबै वर्गको साझा हुँदैन, होइन? दास व्यवस्था दासको पनि मालिकको पनि हुँदैन, एउटाको फाइदाको निम्ति हुन्छ। पुँजीवादी व्यवस्था भनेको पुँजीपति वर्गलाई फाइदा हुन्छ, होइन? र फेरि एउटा याद गर्नुपर्ने कुरा हामीले नयाँ विश्लेषण गरेको के हो त भने युरोपमा जबसम्म पुँजीवाद थियो त्यो पुँजीपति वर्गको व्यवस्था थियो। तर दक्षिण एसियामा भारत र नेपाल जस्तो देशमा जब पुँजीवाद आयो त्यो चाहिँ पुँजीपति प्लस कथित हिन्दू उच्च जातको व्यवस्था भयो क्या। दुईटा हो दक्षिण एसियाको पुँजीवाद चाहिँ, किन जात व्यवस्था नभएको ठाउँमा चाहिँ पुँजीपति वर्गको व्यवस्था हो, त्यो श्रमिक वर्गको व्यवस्था होइन। वा जात व्यवस्थामा उसले वर्ग आफै निर्माण गर्छ। अब जात व्यवस्था भएको समाजमा आयो नि पुँजीवाद। यहाँ चाहिँ के भइदियो त भने कथित हिन्दू उच्च जात प्लस पुँजीपतिको व्यवस्था हो यो, होइन? त्यसकारण जात व्यवस्थाबाट उत्पीडित भएका जनजातिहरू, दलितहरू, होइन, इत्यादिको पनि यो व्यवस्थाले कतैबाट पनि प्रतिनिधित्व गराउँदैन, हित गर्न सक्दैन। र श्रमिक वर्गको त पुँजीवादले हित गर्न सक्ने कुरा भएन, होइन? त्यसकारणले यो पुँजीवाद चाहिँ सबैको व्यवस्था हो भन्छन् नि साथीहरू। यस्तो झुटो कुरा गर्नुहुन्न। सबैको व्यवस्था मात्रै होइन, योभन्दा उच्च चाहिने योभन्दा राम्रो व्यवस्था त कहाँ हुन्छ संसारमा भन्ने छ उहाँहरूको तर्क। सरल ढङ्गले सोचौँ न ल, यो पुँजीवादमा, होइन? उहाँहरू लोकतन्त्र भन्नुहुन्छ, जे भने लोकतन्त्र भने राजनीतिक भाषा भयो, पुँजीवाद भनेको अर्थतन्त्रको भाषा भयो, होइन? यो पुँजीवादी व्यवस्थाभित्र ल श्रमिक वर्गले आफ्नो प्रगति गर्नका निम्ति दुईटा कुरा गर्नुपर्छ। एउटा पैसा कमाउन सक्नुपर्छ, अर्को चाहिँ राजनीतिमा चाहिँ पदमा पुग्नुपर्छ। यही होइन त? हो नि त? पैसा कहाँ थुप्रेर बसिया छ? बैङ्कमा थुप्रेर बसिया छ कि प्रपर्टीमा थुप्रेर बसिया छ? गरिबसँग त्यो दुइटै कुरा छैन, होइन? बैङ्कबाट लिन गयो प्रपर्टी ल्याऊ भन्छ, होइन? 15 लाखसम्म सित्तै दिन्छु भन्छ, यति छुट्याउँछ बजेट, त्यो आफ्नो आफ्नो मान्छेलाई बाँड्न सिद्धाउँछ, होइन? कसरी पाउँछ पैसा? अब चाहिँ चुनावमा जित्नका निम्ति तपाईँ एउटा स्कुलको व्यवस्थापन समितिको चुनाव लड्न 50 लाख खर्च हुन थाल्यो। तपाईँ मेयर लड्नुभयो भने 50 लाख पैसा लिएर निस्किनु भएन भनेदेखि तपाईँको होइन। अस्ति प्रचण्डले त 2 करोड भन्नुभयो, वडा अध्यक्ष। त्यही त, होइन? टिकट पाउन पैसा चाहियो, पहिले जित्ने त पछि भयो। हो त नि। भनिसकेपछि बहुसङ्ख्यक मानिसहरू जो कतारमा गएर त्यत्रो डिग्रीको घाममा चाहिँ झुन्डेर घरमा रङ लगाइराखेको छ, होइन? जो चाहिँ अहिले चाहिँ किस्ता बुझाउँदाको हैरान छ एउटा 75,000को मोटरसाइकलको पनि। त्यो मान्छेले, त्यो गरिबले, त्यो श्रमिकले यो व्यवस्थामा चाहिँ कसरी मुक्ति पाउँछ भनेको के। अस्ति भर्खर तपाईँ त भन्दै पनि आउनु भएको छ, अस्ति भर्खर डिबी खुल्यो, त्यो राजधानी बनाउनेहरूको भिड व्यवस्थापन गर्न प्रहरीलाई हैरान थियो, ट्राफिकलाई। भनिसकेपछि यो यसलाई अझ व्याख्या गरिदिनुहोस् है बुझिने गरी। न्यूनतम बुर्जुवा जस्ता पनि भएनन् हाम्रा कम्युनिस्ट पार्टीहरू। कम्युनिस्ट पार्टी भने त वैज्ञानिक हुन्छन्, यिनको पक्षधरता सर्वहारा वर्गसँग हुन्छ, किसानसँग हुन्छ, मजदुरसँग हुन्छ, यिनीहरूको चाहिँ सम्बन्ध, बस उठको कुराहरू। हामी कहाँको कम्युनिस्टहरू अथवा तपाईँ पनि अब कम्युनिस्ट भएको कारणले गर्दाखेरि तपाईँहरू कस्तो भइदिनु भयो भने अन्ततः गएर अब केही दरबार छिर्नेदेखि लिएर पुरानै व्यवस्था ठिक है, बरु राजा नै ठिक है भन्ने गरीको निष्कर्षमा किन नेताहरू बोलेको सुन्दाखेरि यो किन यति धेरै चाहिँ बरालिएको, किन यति धेरै कम्युनिस्ट आन्दोलन नेपालमा चाहिँ नि दुर्गन्धित भएको कुरा के भएको भने बुझ्नुपर्ने चाहिँ विश्वव्यापी रूपमा जब कम्युनिस्ट आन्दोलनको सुरुवात भयो त्यो के को निम्ति भएको थियो भने त्यो पुरानो व्यवस्था भत्काएर नयाँ श्रमिक वर्गको सत्ता सहितको व्यवस्था बनाउने भनेर भएको हैन। त्यसकारण तपाईले अब जुन प्रश्न गर्नुभएको छ म त्यहीँनिर ठ्याक्कै केन्द्रित हुन्छु। ती कम्युनिस्ट पार्टीका नेताहरू बरु मारिए, ती कम्युनिस्ट पार्टीका नेताहरू बरु असफल भए वा उनीहरू सफल भएर सत्ता पनि जिते, जसले
पुरानो व्यवस्थाका विरुद्ध कम्युनिस्ट पार्टीलाई र जनतालाई सैनिकीकरण गर्न थाल्यो। हेर्नुहोस् है, जसले सैनिकीकरण गर्दै अगाडि गयो कि त ऊ मारियो होइन, कि त उसले जित्यो। तर जब संसारमा अर्को धारा पनि निस्क्यो जसले कम्युनिस्ट पार्टीलाई सैनिकीकरण गर्न तयार भएन, शान्तिपूर्ण ढङ्गले चाहिँ म त्यही व्यवस्थाभित्र जिती खान्छु भनेर जसले भन्यो नि भन्या त के हो त भने तिम्रो व्यवस्था अन्तर्गत म पनि हाकिम हुन्छु र तिम्रो सेवा गर्छु भन्या हो। तिनीहरू चाहिँ के भयो त भन्दाखेरि तिनीहरू कोही दरबार गए, कोही त्यही व्यवस्था ठिक हो भन्दै गए, भएको त यही हो नि। त्यसमा बुझ्नु पर्ने आज म नाङ्गो तथ्य भन्न चाहन्छु कि कम्युनिस्ट पार्टीले जबसम्म आफूलाई सैनिकीकरण गर्ने लक्ष्य राख्दछ र त्यसको निम्ति काम गर्न थाल्छ, किनकि पुरानो व्यवस्था भने त सैनिकीकरणबाट टिक्या हो। राज्यसँग त्यो सबै राज्य भनेकै त्यही हो नि, मुख्य त राज्य भनेको शक्ति हुन्छ, पैसा हुन्छ, हतियार हुन्छ, शस्त्र बल नै हो। त्यसले पुरानो व्यवस्था टिकाएको हो। त्यो पुरानो व्यवस्थालाई ध्वंस गर्नका निम्ति कम्युनिस्ट आन्दोलनलाई र जनतालाई सैनिकीकरण गर्नुपर्छ भनेर जो अगाडि जाँदैनन् तिनीहरू अन्ततः पुरानो व्यवस्थाको चाकर बाहेक अरू बन्नै सक्दैन। भएको यही हो। चाहे जो माओवादीले गरेको प्रयास हो, विप्लवले 2-3 वर्ष अर्धभूमिगत गरेर गरे प्रयास हो हैन, त्यही त हो नि। हेर्नु न तपाईँ, हैन जब झापामा चाहिँ अलिअलि बन्दुक जो उठाए जस्तो अलिअलि गतिविधि गरे जस्तो 28 त्यहाँबाट हजारौँ युवाहरू चाहिँ हैन क्रान्तिको निम्ति तम्सिए। त्यसले 40 सालसम्म धान्यो। जब त्यसले सैनिकीकरणको दिशा छोडिदियो, वर्ग सङ्घर्ष भने त मुखपत्र निकाल्थ्यो त्यसले होइन, तब जब छोडिदियो, छोडेर चाहिँ नवयुग निकाल्न थाल्यो नि त उसले होइन, वर्ग सङ्घर्ष छोडिदियो। त्यसपछि के भयो त त्यो बिस्तारै पञ्चायतसँग 16 सम्झौतामा जानु पर्यो। जबसम्म काङ्ग्रेस सशस्त्र सङ्घर्ष गर्ने भनेर आइराखेको थियो नि, त्यो बेलासम्म विवेक स्वर कस्तो थियो? अर्कै थियो। जब त्यो धारा छोडिदियो काङ्ग्रेसले, त्यसपछि राजाको गर्दन तल मेरो माथि भन्दै 16 सम्झौतामा आउनु परेर काङ्ग्रेस यो हालतमा पुग्यो होइन। किनकि पुरानो व्यवस्थासँग लड्ने भनेपछि त त्यसको त समग्र व्यवस्थाको राज्य सत्तासँग लड्ने भने हो नि त होइन। माकपा भनौँ न, आज नारायणी किनारमा होइन एमालेको चाहिँ लाखभन्दा बढी मानिसहरू आएको जुन प्रचार छ त्यो एउटा पाटो। तर त्यस्तो किन र भाकपा मालेर होइन, माकपा भन्ने पार्टी भारतको कुरा गर्दाखेरि त लाखौँ लाख करोडौँ मानिसहरूले साथ दिएको पार्टी हो होइन। नेपालको जनसङ्ख्याभन्दा बढीले साथ दिएको पार्टी हो होइन। हामी सबैलाई थाहा छ भारतमा सामान्य एउटा संसदीय पार्टीले पनि होइन लाख 1.5 लाख मान्छे त रेलका रेल उतार्छ होइन। ती पार्टीहरू कहाँ पुगे त अहिले भन्दाखेरि हालत चौपट हुने ठाउँ पुगे नि त। किन पुगे त भन्दाखेरि उनीहरूले चाहिँ पुरानो व्यवस्थाभित्र नै आफूलाई सेट गर्न खोजे। भारतको मात्रै किन उदाहरण, 64 पछाडिको माओवादी हेर्नुहोस् न, 70सम्म पुग्दाखेरिको एकदम कुरा त्यही नै हो। कुनै दिन चाहिँ आमसभा आह्वान गर्दाखेरि कोटेश्वरबाट रत्नपारसम्म जुलुस लागिरहेको हुन्थ्यो त। त्यही त तपाईँले अघि भनेको कुराको यहाँ छ उत्तर होइन। तपाईँले भन्नुभयो नि कि किन कोही चाहिँ राजावादी हुन्छन्, कोही कहाँ जान्छन्, कोही धार्मिक बन्दै जान्छन्, किन जान्छन् भने त्यो किन जान्छन् त भने राजनीतिक लाइन ठिक नभइसकेपछि त उनीहरू पुरानो व्यवस्थाको कुनै न कुनै चाकर बन्नु भयो के उपाय र। न्यूनतम बुर्जुवा पार्टी जति पनि भएनन्। बुर्जुवाको तपाईँले जे कुरा गर्नुभयो त्यसमा पनि हामीले शास्त्रीय रूपमा केही फेरबदल गर्नुपर्ने भएको छ होइन। बुर्जुवा त्यसलाई भनियो अथवा पुँजीपति वर्ग त्यसलाई भनियो जो औद्योगिक थियो होइन। औद्योगिक पुँजीवाद त प्रगतिशील थियो नि, त्यसले उद्योग धन्दा लगाउँथ्यो, त्यसले चाहिँ मजदुर वर्गको स्वतन्त्रताको कुरा गर्थ्यो, महिलाको स्वतन्त्रताको कुरा गर्थ्यो, धर्मनिरपेक्षताको कुरा गर्थ्यो, भौतिकवादलाई पनि त्यसले स्पेस दिन्थ्यो होइन। त्यो पुँजीवाद बेग्लै थियो, सामन्त वर्गसँग लडेर आएको पुँजीवाद थियो नि त्यो त। आजको पुँजीवाद त्यो होइन नि। आजको पुँजीवाद त हिजो सामन्त वर्गले हुर्काएका रूढी बुढीहरूलाई पनि आफ्नो फाइदाको निम्ति उपयोग गर्ने त्यस्तो खालको ककटेल पुँजीवाद हो नि यो त। त्यस कारणले हिजोको जस्तो पुँजीवादी जस्तो र्याडिकल देखा पर्दैन होइन। कस्तो छ नेपालको पुँजीपतिहरू, पुँजीपति छ तर उसले के गर्छ भने आफ्नो छोरीको बिहे गर्नु पर्यो भने जातको मान्छे खोज्छ। पुँजीवाद त्यो हो त हिजोको होइन। उद्योग खोल्दैन भनौँ, उद्योग त खोल्दैन, त्यसले संस्कृतिमा पनि त्यसले जातको मान्छे खोज्छ, त्यसले त्यस्तो पुँजीवाद छ यहाँको। भनेपछि यहाँको पुँजीपति वर्ग भनेको त दलाल मात्रै होइन कि सांस्कृतिक रूपमा पनि यो पुरै सामन्तवादको चाहिँ सबै अवशेषहरू लिएर त्यसलाई पुँजीवादीकरण गरिरहेको पुँजीपति वर्ग। त्यसमा तपाईँले खोजे जस्तो त्यो र्याडिकल पुँजीपति पाउनुहुन्न। जस्तो आज हामी कहाँ हामीले जे सङ्कट भोगिरहेछौँ, न्यायालयका, संसदका, राजनीतिक दलभित्रका सङ्कट, यो राष्ट्रिय रूपमा देखिएका सङ्कट छन्। बाह्य सङ्कटहरू पनि हामीले हेऱ्यौँ भने खास गरी
यो पछिल्लो चाहिँ नि कोभिड काललाई हेर्ने हो भने, कोरोना कालमा हेर्ने हो भने विश्वका चाहिँ नि अति सम्पन्न राष्ट्रहरू पनि यो यस्ता महामारी विपदहरू आपतकालका निम्ति उनीहरू तयार रहन्छन्। उनीहरूसँग कुनै योजना रहन्छ, उनीहरूसँग त्यस्तो केही प्रविधि रहन्छ भन्ने कुरा देखियो। अझ बढी जसले चाहिँ कहाँ देखियो त्यस्तो भन्दा जसले बढी मानवाधिकारको कुरा गर्छ, जसले बढी लोकतन्त्रको कुरा गर्छ, जसले बढी संसदीय व्यवस्था वा यो प्रणालीलाई चाहिँ नि उच्चतम व्यवस्था भन्छ, ती राष्ट्रहरू पनि हायतोबा भए। यो विश्वभरि देखिएको सङ्कटलाई हेर्दाखेरि के देख्नुहुन्छ नेपालमा, यसको चाहिँ प्रभाव अथवा हाम्रो तयारी? नेपाली समाजको र नेपालको राज्यको कुरा गर्ने हो भने होइन, यो चाहिँ विश्व पुँजीवादको लयमा ढालिएको र तिनीहरूले नै संरचना गरेको व्यवस्था हो यो होइन। किनकि हामीलाई थाहा छ नि त, किनकि विश्व ब्याङ्कको डिजाइन अनुसार बजेट बन्छ होइन। तपाईँले हेर्नु जनगणना पनि नेपाली भाषामा लेखिँदैन क्या। जनगणनाको रिपोर्ट निकाल्यो भने सेन्सस भनेर चाहिँ अङ्ग्रेजीमा निकालिन्छ। जनताले पढ्नुपर्ने हो नि त्यो त नेपाली, किनकि त्यो के त जसले जनगणना गर्न पैसा दिएको छ नि उसलाई पहिला रिपोर्ट बुझाउनु पऱ्यो। त्यसको नेपाली भाषामा बुझाएर त भएन नि, अनि अङ्ग्रेजीमा निकालिन्छ क्या त्यसको पनि रिपोर्ट होइन पहिला। त्यस कारणले गर्दाखेरि यो विश्व पुँजीवादको डिजाइनभित्रबाट यहाँको राज्य चलिराखेको हो होइन। त्यसले गर्दाखेरि उनीहरूले जे भन्छन् यहाँ त्यही हुन्छ। योसँग के छ र, 2 वर्षमा चाहिँ 1.5 करोडको जनै त चाइनाबाट लिएर लगाएका हुन् यहाँका मान्छेले, यहाँका जनै लाउने मान्छेहरूले। यिनीहरूसँग के छ र, यिनीहरूले केही निर्माण गरेका छैन। यहाँको राज्यले केही आफ्नो भन्ने केही पनि छैन। सबै विदेशीहरूले दिएको डोनेसन बाँध्ने हो, या चाहिँ आफ्नो सिपाही र आफ्नो चाहिँ कर्मचारी भनेर चाहिँ रेमिटेन्सबाट आएको पैसाबाट चाहिँ कर उठाएर चाहिँ खाने हो। गरे त केही पनि छैन नि होइन। त्यस कारणले गर्दाखेरि कोभिड भन्नुहोस् वा अरू कुनै भन्नुहोस्, त्यो विश्वव्यापी रूपमा पुँजीवादीहरूले जे डिजाइन गर्छन् त्यसैको एउटा हिस्सा हुने हो होइन। यहाँभन्दा बढी केही पनि हुँदैन। त्यही त हो कुरा। त उत्पादन हाम्रो तपाईँले भने जस्तो केही पनि नहुने अवस्थामा राष्ट्रिय अर्थतन्त्र निर्माण नभई हामी जाने स्वाधीनताको कुरा, हजुर, त्यो त बलियो हुँदैन राजनीतिक रूपमा पनि आर्थिक रूपमा पनि। त्यो त हुँदैन, सम्भव छैन। त्यसका निम्ति त दलहरूका मेनिफेस्टो हेऱ्यो अथवा उहाँहरूका कार्यक्रमहरू हेऱ्यो भने त्यो प्राथमिकता पर्या हुँदैन होइन। चुनाव लड्ने बेलामा चाहिँ हावादारी कुराहरू चाहिँ त्यहाँ गरिया हुन्छन् होइन। चुनाव लड्ने बेलामा चाहिँ त्यसको घोषणापत्रहरू हेऱ्यो भनेदेखि चाहिँ यति वर्षमा यस्तो गरिन्छु यस्तो गरिन्छु सबैले लेखा हुन्छ तिनीहरूले होइन। तर त्यो गर्ने त कुरा होइन। त्यो त किन गर्ने कुरा होइन त भने गर्न नदिनेहरूको पैसामा चुनाव लड्छन् उनीहरू। यहाँ बुझ्नुपर्ने कुरा होइन। नेपालमा त 2 थरी हो नि, एउटा उत्पादन गर्न नदिने, अर्को चाहिँ छदमा उत्पादन गर्ने। छदमा उत्पादन भने कस्तो त भन्दाखेरि ब्रोइलर कुखुरा जस्तो गर्ने। ब्रोइलर कुखुरा नेपालमा पाल्ने, नेपाल चाहिँ कुखुराको मासुमा चाहिँ आत्मनिर्भर भयो भन्ने। तर 1 किलो ब्रोइलर कुखुरा हुर्काउनलाई 70 देखि 75% चाहिँ दाना र औषधि लाग्छ। त्यो चाहिँ बहुराष्ट्रिय कम्पनीबाट ल्याउने, बाहिरबाट ल्याउने, त्यो चाहिँ बहुराष्ट्रिय कम्पनीको ल्याउने। भनेपछि त बच्यो आम्दानी त 25%। त्यही श्रमको मूल्य नै बच्यो। अनि के उत्पादन भयो त? त्यो त छदमा उत्पादन हो नि त्यो त होइन। अब सामसुङको चाहिँ फ्रिज बन्यो नेपालमा भन्ने होइन, तर त्यसको टेक्नोलोजीदेखि लिएर त्यसका धातुदेखि लिएर त्यसमा चाहिने सबै चिज बाहिरबाट ल्याउने। गुट्खा बनाए जस्तो क्या, गुट्खाको सामान सबै इन्डिया र मलेसियाबाट ल्याउने होइन, अनि यहाँ ल्याएर पोको पार्ने। बुझ्नु भएन? यो त छदमा उत्पादन हो नि होइन। त्यस कारणले उत्पादन गर्न नदिने, दिए पनि छदमा उत्पादन गर्ने र त्यो वर्गले नै चुनाव लड्न यहाँको संसदीय पार्टीहरूलाई पैसा दिने भयो क्या। कि नेपालको कुनै पनि पार्टीले आफ्नो लेबीबाट चुनाव लडेको त छैन, त्यो त सम्भव छैन नि। भनेपछि पैसा जनतासँग त छैन त्यस्तो उठाएर दिने। भनेपछि दलाल पुँजीपतिहरूसँग नै पैसा लिएर चुनाव लड्ने भएपछि त दलाल पुँजीपति भनेको नेपालमा उत्पादन गर्न नदिने वर्ग हो। अनि त्यसले त्यसैको पैसामा चुनाव लडेपछि अनि त्यसको विरुद्ध लड्न सक्छन् त यो पार्टीहरू, संसदीय पार्टीहरू कसरी लड्छ? हाम्रो किसानले फलाएको टमाटर भन्दा बाहिरबाट आएको टमाटर सस्तो छ। एकदम सक्दैन नि। यहाँको कागती भन्दा उताको सस्तो पर्छ। एकदम परिहाल्छ त्यो होइन। त्यसमा त्यो त कमिसन दिन्छन् उनीहरूले होइन, दलालहरूले कमिसन दिन्छन्, सेयर नै दिन्छन् होइन। तपाईँहरूले कतिको याद गर्नु भएको छ, बहुराष्ट्रिय कम्पनीहरू यहाँ जो आउँछन्, एनसेल आयो होइन, अरू त्यस्ता आउँछन्, उनीहरूले यहाँका राजनीतिक पार्टीहरू वा खास प्रशासनका मान्छेहरूलाई चाहिँ छदमा सेयर नै दिन्छन् नि। दिएकै त हो, हामीलाई थाहा छ नि त होइन। त्यत्रो करै उठाउन बाँकी छ एनसेलसँग त। त्यो किन उठ्दैन त भन्नु त होइन। किन उठ्दैन त भन्दाखेरि जो उठाउने ठाउँमा बस्छन्, जो आदेश दिन्छन्, तिनीहरूले खाइराखेका हुन्छन्। समस्या त त्यही छ नि होइन। किन यो त कस्तो भने अर्थशास्त्रीहरूले पनि सैद्धान्तिक कुरा मात्रै गरिदिने, हेर्नुहोस् देश धनी बनाउने अर्थशास्त्रीहरू पनि भनिदिने भइदिए होइन, भनिदिने र चाहिँ भएका गडबडी कुरा पनि नभन्ने। समस्या त त्यो। त्यस कारणले दलाल पुँजीवादको जो समस्या छ
अब कतिपय समाजवादी भन्नेहरू मार्क्सवादी भन्नेहरू चाहिँ दलाल पुँजीपतिहरूलाई हामी राष्ट्रिय पुँजीपतिमा रूपान्तरण गरिदिन्छौँ भन्दै नि फेरि होइन यो विचित्रको। तर हिजो राष्ट्रिय पुँजीमा ठुलो योगदान दिने उद्योगहरू पनि सञ्चालन नगर्ने उहाँहरूले कहाँ सञ्चालन नगर्ने, सबै बन्दै गर्ने, बन्दै गरिदिने, बन्दै गर्ने हो नि, कहाँ सञ्चालन नगर्ने कुरै छैन, बन्द गर्ने हो होइन। छद्म प्रकारका चिजहरू गर्ने तर सिधा नगर्ने। अब जनशक्ति पनि तपाईँ बाहिर पठाउने, उत्पादन केही हुन नदिने, अनि छिमेकबाट अथवा चाहिँ विदेशबाट सबै चाहिँ आयात गरेर मुलुकको अर्थतन्त्र कसरी चल्छ? तपाईँहरू कम्युनिस्टहरू आफैमा वैज्ञानिक हो नि, हजुर हो, वैज्ञानिक भनिरहनै पर्दैन, आफैमा समाजवादी हो, साम्यवादी हो। जबसम्म चाहिँ उत्पादन हुँदैन तबसम्म आफ्नो राष्ट्रिय अर्थतन्त्र त बन्दैन नि होइन। त्यस कारण त हामीले हामीले भनेको के त भने अबको कम्युनिस्ट आन्दोलन चाहिँ दलाल पुँजीवादले उत्पादन गर्न नदिने चक्रव्यूह चलाएको हुनाले दलाल पुँजीवादका विरुद्ध लड्ने भने चाहिँ राजनीतिक लडाइँले मात्रै पुग्दैन, उत्पादन सहितको लडाइँ हुनुपर्छ। यो दिशामा नगएसम्म हामी हल गर्नै सक्दैनौँ समस्या होइन। समस्या त त्यही हो नि त, उसले उत्पादन गर्न दिँदैन भनेपछि त उत्पादन गरेर लड्नु पर्यो नि त। यसको लागि राष्ट्रिय महाअभियान चाहिँ आवश्यक पर्ला। कुनै व्यक्तिले कहीँ गएर उत्पादन गर्यो, कसैले कहीँ के लगानी गर्यो, वा कोही एकाध व्यक्तिहरू कृषिमा जोडिया छु भन्ने आधारले त त्यसले त केही अर्थ राख्दैन। त्यसले अर्थ प्रतिनिधित्व र सहभागिताले नहुने रहेछ भन्ने त आज महिलाहरू एकाध महिलाहरू त नेतृत्व तहमा मजाले पुगे, मधेसी पुगे, दलित पुगे, जनजाति पुगे, त्यसले नहुने रहेछ नि त। अभियान मात्रै होइन, मतलब क्रान्तिकारी प्रक्रिया नै चाहियो क्या होइन। जस्तो कि बुझ्नुपर्ने कुरो होइन, यो दलाल पुँजीवादको विकल्प र समानान्तर रूपमा चाहिँ हामीले चाहिँ वैज्ञानिक समाजवादी उत्पादन प्रणालीमा लैजानु पर्यो। त्यसले मात्रै दलाल पुँजीवादसँग लड्न सकिन्छ। त्यसको साथमा राजनीतिक आन्दोलन सँगसँगै हुन्छ, साथमा चाहिँ अर्थतन्त्र पनि छुट्टै निर्माण गर्न थाल्नु पर्यो, तब चाहिँ लडाइँ लड्न सकिन्छ। अब नत्र चाहिँ दलाल पुँजीवादले न उत्पादन हुन दिन्छ न के दिन्छ। र यो संसदीय व्यवस्था ठिक हो भनेर चाहिँ सबै टेलिभिजनबाट सबै पत्रिकाबाट होइन, अनि आफ्ना पिएचडी होल्डर भने अमेरिका पढेर आएको भनेपछि नेपालमा अलिक सुन्छन् नि कुरा होइन, अमेरिका पढेर आएको खालका मान्छेहरूको मुखबाट भनेपछि भन्दा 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 अनि त्यहाँ सबैलाई त्यही हो जस्तो लाग्छ। त्यसको विरुद्ध महाअभियान तपाईँले जे भन्नुभयो राजनीतिक सङ्घर्षको कुरा हो यो होइन। राजनीतिक सङ्घर्ष उत्पादन कार्य भनेको चाहिँ अब दलाल पुँजीवाद विरुद्धको राजनीतिक सङ्घर्षको अङ्ग होइन, राजनीतिक सङ्घर्षको अङ्गको। त्यसमा कसरी समेटिन्छन् युवाहरू, त्यसमा कसरी त्यो मूल प्रवाहमा कसरी आउँछन् मान्छेहरू? आजको अवस्था हेर्ने हो भने गाउँमा घिउ दही दुध बेचेर छोरो मास्टर्ससम्म पढायो, ब्याचलरसम्म पढायो, जागिर उसले केही नपाएर पासपोर्ट बनाएर वैदेशिक रोजगारीमा जाने स्थिति छ, एउटा स्थिति छ। अर्को स्थिति छ शिक्षाबाट वञ्चित भएर त्यो शिक्षामा प्रवेश गर्नै नपाएर, शिक्षामा सहभागी नै नभएर मान्छेहरू बाहिरिरहेछ। युवा जो जनशक्ति छ त्यो जनशक्ति त बाहिर छ, मूल प्रवाहमा जोडिनै चाहिरहेको छैन। तपाईँ फेरि अर्को क्रान्तिको कुरा, अर्को चाहिँ एउटा महाअभियान र आन्दोलनको कुरा गर्नुहुन्छ। त्यो त यस्तो छ कुरा के छ भने युवा जस्तो कि किसानले केही उत्पादन गर्यो उसले बजार पाएन भन्छ नि हामी, त पाएन देखिरहेको छ। बजार चाहिँ किसान सहित क्रान्तिकारीहरूले किन नबनाएको नि होइन। उत्पादन मात्रै गरेर त हल्हुनेवाला छैन, बजार पनि चाहियो। अर्को उपभोक्ताहरू ठगियो भन्छौँ नि हामी, त उपभोक्ताहरूले नठगिने चक्र किन नबनाएको होइन। त्यस कारणले यहाँ जरुरी के भयो त भने अर्थतन्त्रका चारैवटा खुड्किलामा श्रमजीवीहरूले हस्तक्षेप जरुरी भयो होइन। उत्पादनमा पनि जरुरी भयो, विनिमयमा पनि जरुरी भयो, वितरणमा पनि जरुरी भयो र उपभोक्ता चक्रमा पनि जरुरी भयो होइन। त्यस कारणले श्रमजीवीहरूले उत्पादनमा हात हाल्ने, दलाल पुँजीवादका विरुद्ध लड्ने भने त जुन जुन क्षेत्रमा दलाल पुँजीवादले कब्जा गरेको छ त्यो क्षेत्रमा हस्तक्षेप गर्न सक्नु पर्यो होइन। उपभोक्ताहरू भनिराख्ने कि चाहिँ त्यो गाउँमा गयो भने 80 रुपियाँमा यस्तो चिज पाउँछ, यहाँ 400मा हामी ठगिराखेका छौँ भन्ने। तर उपभोक्ताहरू मिलेर र उत्पादनकर्ता मिलेर त्यो 80 रुपियाँमा उत्पादन गर्ने र 400 रुपियाँमा खानेहरूले एउटै सञ्जाल किन नबनाएको? कसले रोक्या हो? दलाल पुँजीवादले त रोक्छ, उसको त कामै त्यही हो। तर आजको विज्ञान प्रविधिको युगमा के भइदियो त भने उपभोक्ताहरू र उत्पादनकर्ताहरूको बिचमा सम्बन्ध विच्छेद अब पुँजीवादले गर्नै सक्दैन। 24 घण्टा जोडिन सकिन्छ। कसको खेतमा कति किलोको टमाटर फल्यो भन्ने कुरा सेकेन्डको हिसाब एउटै कम्प्युटरमा राख्न सकिन्छ। उपभोक्ताहरूको कतिवटा चुलोमा चाहिँ कति गोलबेडा चाहिन्छ भन्ने कुरा पनि सेकेन्डको एउटै कम्प्युटरमा राख्न सकिन्छ। पुँजीवादले अब उपभोक्ताहरू र उत्पादनकर्ताको बिचमा सम्बन्ध विच्छेद गराउनै सक्दैन। हिजो सक्थ्यो, हिजो विज्ञान प्रविधि थिएन, तर आज सक्दैन।
भनेपछि उपभोक्तादेखि उत्पादनकर्तासम्मको श्रमजीवीहरूको हिस्साले आफ्नै अर्थतन्त्र बनाउन किन नथाल्ने? कसले रोक्ने हो? जसले रोक्छ अनि त्योसँग हुन्छ वर्ग सङ्घर्ष। तर आज फेरि स्थिति कस्तो छ भने उपभोक्ताले पनि बिचौलिया खोजिरहेछ, उत्पादनकर्ताले पनि बिचौलिया खोजिरहेछ। त्यो त यस्तो भएको नि, उत्पादनकर्ता हरेक क्षेत्रमा ठिक छ, उत्पादनकर्ता र उपभोक्ताको बिचमा सम्बन्ध स्थापित गरेर एउटा राजनीतिक आन्दोलन चलाउने राजनीतिक शक्तिले प्रशिक्षण त दिएको छैन। प्रत्येक मान्छेलाई के लागेको छ भने म अगाडि उभिएको त दलाल हो भने परेको छ भनेपछि त्यो खराब दलालभन्दा असल दलाल कोही पाइन्छ कि भनेर खोज्ने हो नि त मान्छेले। जसरी संसदीय व्यवस्थामा एउटा नेताले भोट पाएर चाहिँ खराब काम गरेपछि अर्को भए आउँछ कि भनेर जान्छ नि त मान्छे। किन संसदीय व्यवस्थाको विकल्प नसोचेसम्म त त्यसको सट्टा अर्कालाई जितायो भने हुन्छ कि भनेर सोध्छ नि। भने जस्तै पुँजीवादले अहिले जो अर्थतन्त्रमा हुर्काइराखेको छ मान्छेहरू प्रत्येकले के देख्ने भयो त भने यो दलाल हो, मलाई ठग्छ भनेर सोचेको छ। त्यस कारण त्यो ठग दलालभन्दा अर्को पाइन्छ कि भनेर उपभोक्ताले पनि खोज्ने भयो होइन, उत्पादनकर्ताले। अब यो व्यवस्थाले त तपाईँले यसलाई मान्नुहुन्न, सरकारवालाहरूले आफ्नो चाहिने मतलब मत दिने र प्रतिनिधिहरूले उनीहरूको निर्णय गर्ने जे प्रक्रिया छ अहिलेको त्यो त तपाईँ मान्नुहुन्न। यसले चाहिँ के गर्यो? यसले यही अवस्था सिर्जना गर्यो भने यसको चाहिँ के हो विकल्प? तपाईँहरूले यस्तो हो, वैज्ञानिक समाजवादी पार्टीले दिने चाहिँ कार्यक्रम के हो? हामीले भने पहिलो कुरा चाहिँ दार्शनिक रूपमा हामी एउटा कुरा भनौँ, त्यो के त भने संसारमा विचारको प्रतिनिधित्व अर्कोले गर्न सक्छ होइन, तर स्वार्थ र सरोकारको प्रतिनिधित्व अर्काले गर्न सक्दैन। सरोकारवालाले नै गर्नुपर्ने हुन्छ। जस्तो कि स्तनपान गरेर मात्रै बाँच्न सक्ने उमेरको बच्चा पनि लाई आमाले सबभन्दा बढी माया गर्छन्, तर त्यो बच्चालाई ठ्याक्कै कुनै कति बेला भोक लाग्छ भन्ने कुरा चाहिँ रोएपछि मात्रै थाहा हुन्छ। त्यो भनेको के त भने स्वार्थ र सरोकारको प्रतिनिधित्व अर्काले गर्न सक्दो रहेछ मानव जीवनमा। त्यस कारणले दार्शनिक रूपमा नै हामी कुन ठाउँमा पुग्नु पर्यो त भने प्रतिनिधि भनेको चाहिँ केवल विचारको हुनसक्छ होइन, विचारको प्रतिनिधित्व गर्न सकिन्छ तर स्वार्थ र सरोकारको प्रतिनिधित्व हुन सक्दैन। त्यस कारणले हामीले प्रणाली पनि के बनाउनु पर्यो त अब राजनीतिक र आर्थिक प्रणाली पनि भने सरोकारवालाहरूले आफ्नो बारेमा आफैले निर्णय गर्ने र आफ्ना प्रतिनिधिहरू मार्फत चाहिँ उनीहरूले आफ्नो कुरा पठाउने, तर प्रतिनिधिले चाहिँ निर्णय गर्न नपाउने, कार्यान्वयन मात्रै गर्ने, कार्यान्वयन मात्रै गर्ने। संसदले वा सरकारले वा जे बनाउँछ जे भन्छ प्रतिनिधिमूलक संस्थाको काम भनेको कार्यान्वयन गर्ने, त्यतातिर लानुपर्ने हुन्छ। किनकि दार्शनिक मान्यतामा हामीले हेऱ्यौँ न त, किनकि पुँजीवादले ल्याएको हो प्रतिनिधित्वको सिद्धान्त होइन। अब पुँजीवादले ल्यायो त्यो प्रतिनिधित्वको सिद्धान्त सामन्तवादभन्दा एकदम राम्रो थियो, सामन्तवादमा कोही चुन्न पाइँदैन थियो, तर त्यो त पुँजीपति वर्गलाई मात्रै फाइदा हुने व्यवस्था रहेछ क्या प्रतिनिधित्वको सिद्धान्त होइन। समाजवादी वा श्रमिक वर्गलाई धेरै फाइदा गर्दो रहेछ। त श्रमिक वर्गले चाहिँ आफ्नो निर्णय आफै गर्ने र प्रतिनिधिहरूले लागू गर्नेतिर लानुपर्छ। यो हामीले सिङ्गो दार्शनिक प्रणालीमा भनेको कुरा हो। अब यसलाई प्रणालीमा साङ्गठनिक प्रणालीमा ढाल्दै जानुपर्ने हुन्छ होइन, पार्टी त्यस्तै बनाउँदै जानुपर्ने हुन्छ, सामाजिक सङ्गठनहरू त्यस्तो बनाउँदै जानु। त्यसको चाहिँ साङ्गठनिक संरचना त्यसको चाहिँ के हुन्छ, कार्यक्रम कस्तो हुन्छ, त्यो कसरी चाहिँ फङ्सन गर्छ? त्यो यस्तो हुन्छ नि, जस्तो कि पार्टी भन्यो भनेदेखि पार्टी भनेको विचारको कस्ता हुन्छन्, ठिक छ, विचारको प्रतिनिधि हो पार्टी भनेको। पार्टीले विचारको प्रतिनिधित्व गर्छ सबैको होइन, उत्पीडितको पनि गर्छ श्रमिकको पनि गर्छ कि विचारको त प्रतिनिधित्व हुनसक्छ, तर पार्टीले तीनटा काम मात्रै गर्नुपर्छ। अब एउटा विचारद्वारा चाहिँ सिङ्गो पार्टीलाई परिचालन गर्ने, दिशाबोध गर्ने, दोस्रो उत्पीडित वर्ग र समुदायहरूको बिचमा समन्वयको काम गर्ने, तेस्रो उत्पीडित वर्ग र समुदायका मुद्दाहरूको व्यवस्थापन गर्ने अथवा तिनीहरूलाई लिएर आन्दोलन बनाउने। तर उत्पीडित वर्ग र समुदायहरू जो हुन्छन् उनीहरूले आफ्नो सीमाभित्र आफ्नो बारेको निर्णय चाहिँ सम्पूर्ण उनीहरूले गर्ने, त्यो निर्णय पार्टीले लागू गर्ने। हेर्नुहोस् है, प्रतिनिधि पार्टी भएको हुनाले पार्टीले लागू गर्ने, निर्णयले उनीहरूले गर्ने। महिला बराबर लागू गर्ने कार्यान्वयन गर्ने त्यही हो। लागू गर्दा फेरि निर्णय पनि होइन जोडिएला, निर्णय त सरकारवालाहरूले गर्ने भयो, पार्टीले चाहिँ लागू गर्ने होइन। अब जस्तो कि महिला बराबरको निर्णय सम्पूर्ण निर्णय महिलाले गर्न पाउनु पर्यो, त्यसको लागू गर्ने काम कसले गर्नु पर्यो? महिलाको पनि प्रतिनिधित्व, विचारको प्रतिनिधित्व गर्ने भएको हुनाले पार्टीले लागू गर्नु पर्यो। यसो गऱ्यो भने के हुने भयो त भन्दाखेरि प्रत्येकले आफ्नो निर्णय गर्ने अधिकार चाहिँ आफैसँग राख्ने भयो होइन। यसरी समाजलाई हामीले पुनर्संरचना गर्नु छ। पहिला त पार्टी पुनर्संरचना हुनु पर्यो नि, अनि आन्दोलन बन्नु पर्यो, अनि त्यसले पार्टीको अनि त्यसले सिङ्गो समाजको आर्थिक सामाजिक राजनीतिक समग्र प्रणालीमा हामीले नयाँ ढाँचा ल्याउनु पर्यो। हामी कहाँ भन्दा पनि अझ अहिले भनौँ यसलाई टालटुले गरेर यसैलाई चाहिने बनाउन सकिन्छ कि भन्ने अभ्यास अथवा प्रयत्न हुन्छ नि त, कोसिस त हुन्छ नि त, बन्दैन नि त।
होइन। जस्तो कि भनौँ न कोसिस गर्दा गर्दा के भयो त यहाँ अब माओवादी केन्द्रको हालत के भयो, एमालेको हालत के भयो। माओवादी केन्द्रको हालत चाहिँ मान्छे थपेर ठुलो समिति बनाएर हल गर्छु भने नि त भयो त, 4000को बनाउँदा नि हल भएन, केन्द्रीय कमिटी बनायो भएन होइन। अहिले चाहिँ एमाले गर्छु भनेर सक्यो त, 200-64को बनाउने भने अब 301 बनायो, त्यो पनि भएन। मलाई चित्त बुझेन भने छोड्न थाले केहीले, होइन र। त्यस कारण पुरानो प्रणाली जो पुँजीपति वर्गलाई फाइदा दिने खालको छ होइन, त्यही प्रणाली श्रमिक वर्गलाई पनि जस्ताको तस्तै लागू गर्न खोजेपछि कसरी लागू? कि त पार्टी पुँजीवादी बन्छ कि त त्यो विकृत हुन्छ। तर त्यो पुनर्संरचना त अहिलेको यो व्यवस्था अथवा अहिलेका राजनीतिक दलहरू विघटन हुन तयार भयो वा विघटन भयो भने न हो। अहिले त उनीहरूकै रजगत छ, रजगत त छ नि, उनीहरूकै चाहिँ तपाईँले भने जस्ता होइन लगानी त कसले गरिरहेछ भन्दा त्यहाँ पनि पुँजीपतिहरू छन्। त्यस कारण त नयाँ राजनीतिक आन्दोलन चाहियो भने त नयाँ राजनीतिक आन्दोलनले सिङ्गो श्रमिक वर्गलाई नयाँ उचाइमा लिएर जान्छ। त्यसपछि यस प्रकारका दलहरू चाहिँ बहिष्कृत हुन्छन् समाजमा होइन। त्यसपछि यिनीहरूले श्रमिक वर्गको आन्दोलनले यो व्यवस्थालाई पनि ध्वस्त पार्छ होइन र आफ्नो ढङ्गले बनाउन थाल्छ। कुरा त यही त हो। कुरा त कोसिस कति गरिरहने, जति आवश्यक हुन्छ त्यति गर्ने होइन र, कति भन्ने त हुन्न नि। कोसिस चाहिँ कति भन्ने पनि प्रश्न हुन्न, सन्दर्भमा त हुन्छ। चिया पकाउन मात्रै कति दिन लाग्ने भने त हुनसक्छ, तर समग्र समाजको कोणबाट कोसिसको दार्शनिकीमा हेऱ्यो भने त जति आवश्यक हुन्छ त्यति गर्ने। राजनीतिक स्वतन्त्रताका लागि, आर्थिक स्वतन्त्रताका लागि वा तपाईँको चाहिँ नि कानुनी राज्यका निम्ति कति कोसिस गर्ने, कतिवटा कोसिस गर्ने? हाम्रा कोसिसका श्रृङ्खलाहरू कतिवटा छन् अहिलेसम्म? होइन 7 सालदेखि यता हेर्ने हो भने त्यो असफल भएको कथा मात्रै तपाईँको कोणबाट हेऱ्यो भनेदेखि त कोसिस मात्रै गरे जस्तो देखिन्छ, तर त्यसका सफलताका कथा पनि त छन्। हामी 7 सालमा कहाँ यसरी उभिएर कुरा गर्थ्यौँ त नि, गर्न मिल्दैन थियो नि। पञ्चायतकालमा कहाँ एक्लै अर्कालाई चाहिँ गाली गर्दै, जसलाई पनि जे पनि गाली गर्दै लेख्दै हिँड्न पाउँथ्यो त नि, थिएन त त्यो त होइन। त्यस कारणले हरेक इतिहासका दुईटा पाटो त छन् होइन। यो परिवर्तन पनि हुँदै आएको छ होइन, यसले प्रगति पनि गर्दै आएको छ र हामीले जुन ठाउँतिर जानुपर्ने भने हो त्यो ठाउँतिर गइराखेको छैन। त्यस कारणले कोसिस जारी राख्नुपर्छ, स्वाभाविक छ नि। र मानिस समाज यही हो हेर्नुहोस् होइन, प्रत्येक समाजलाई त्यो समयका मान्छेले उत्तम बनाउनका निम्ति लड्ने त हो, मान्छेले अरू के गर्ने? अहिलेको राज्य, अहिलेको शक्ति संरचनाले अगाडि जान दिन्छ र दिने देख्नुहुन्छ र? क्रान्ति चाहिँ दुश्मनको अनुमतिमा हुँदैन हेर्नुहोस्। कहिले पनि संसारमा कुनै पनि क्रान्ति, कुनै पनि परिवर्तन दुश्मनले अनुमति दिएर कहाँ भएको छ त नि? त्यस कारण उसले दिन्छ कि दिँदैन भनेर प्रश्न गर्ने होइन, उसले रोक्न सक्ने सम्भावना छ कि छैन भनेर हेर्ने हो। उसले रोक्न सक्ने सम्भावना छैन भने तपाईँको सम्भावना बढी छ भने तपाईँ जानुहुन्छ। जस्तो कि भन्नुहोस् न, नेपालमा अहिले मुठ्ठीभर शोषकहरू कोही छन् त नि? उसले रोक्न सक्ने सम्भावना सँगसँगै उसँग जुझ्ने सम्भावना तपाईँसँग छ कि? एकदम छ। किन छ भनेदेखि मैले भने नि 80 लाख जति मानिसहरू त देशभित्र बस्नै नसक्ने स्थिति भयो। त्यसको हल दियोस् न यो व्यवस्थाले। त्यो आह्वान गर्न तपाईँले सक्नुहुन्छ? किन नसक्ने? त्यही गर्नु त हिँडेको, किन नसक्ने? गर्नै पर्छ नि होइन, गर्नै पर्छ नि। आज मुठ्ठीभर दलाल पुँजीपति वर्गले नेपालको सम्पूर्ण साधन स्रोत लुटेर खाने, देशका मान्छेहरूलाई देशभित्र बस्न नदिएर विदेशमा लाने, त्यहाँबाट आएको पैसा पनि यहीँ नबस्ने र फेरि विदेश फर्केर जाने र एउटा केवल उपभोक्ता समाज बनाइदिने नेपाललाई। के यो कुरा यहाँको श्रमिकहरूले सधैँ पर्खेर बस्छ? एउटा अर्को अवस्था पनि छ, राजनीतिक दलहरूले जनविश्वास गुमाउँदै गएको अवस्था छ। यो आह्वान तपाईँका पूर्व अध्यक्ष प्रचण्डले गर्नुभएको थियो, मान्छेहरू लागेका थिए पछाडि, ठिक हो। गाउँ मान्छे चाहिँ हिँडेका थिए, घर घरबाट मान्छे हिँडेका थिए। उहाँहरूले दाबी गरे जस्तो 80% त कति थियो थाहा छैन, तर थियो, ठुलो शक्ति थियो। किनकि समस्या भइसकेपछि त मानव जातिको एउटा स्वभाव हो के, विद्रोहमा त आइहाल्छ नि होइन। त्यसलाई ठिक ढङ्गले टुङ्गोमा पुर्याउने होइन, नयाँ अवधारणासहित निष्ठासहित पुर्याउने होइन, त्यो विचार हुनु पर्यो होइन। त्यस कारण विचारको समस्या हो, कार्यदिशाको समस्या हो। आम मानिसलाई शङ्का गर्नु केही जरुरी छैन, कहिले नउठ्यायो र होइन। संसारको इतिहास हेर्ने हो भने त सबभन्दा छिटो उठ्ने समुदाय हो नेपालको, होइन र? हरेक 10 वर्ष जस्तो 15 वर्ष जस्तो एकदम उठेको छ, उठ्याएको छ। किन उसले घचघचाउनु छोडेको छैन, भएको त राजनीतिक कार्यदिशा ठिक नभएको हो र त्यसलाई निष्ठापूर्वक लिएर जाने नेतृत्वको टिम नभएको होइन। जब नेतृत्वको त्यस्तो टिम देखा पर्छ, राजनीतिक लाइन देखा पर्छ, मान्छेहरू त आउँछन्, किन आउँदैन? होइन, त्यस्ता असन्तुष्टिका स्वरहरू चाहिँ आइरहेछन्, तर त्यो अर्गनाइज भएन, त्यो राजनीतिक रूपले त्यसको क्यापिटलाइज गर्ने काम भएन। जस्तो नेपालगञ्जबाट हिँडेर यहाँ अहिले न्याय माग्न आउने स्थिति अहिले पनि छ, त्यो पनि आफै एउटा ठुलो विद्रोह थियो। त्यो त यस्तो भयो, नागरिक समाजले गरिरहेका, त्यो त यस्तो भयो, के भयो भने एउटा ठुलो आशा मानिसहरूले कहाँ पाले त भने संविधान नयाँ बन्छ भने हाम्रा समस्याहरू त्यहाँबाट समाधान हुन्छन् भनेर सोचे नि त। ठुलो विश्वास त्यहाँ भयो, त्यहाँ धोका भयो। त्यहाँ धोका पनि यस्तो काइते तरिकाले भयो,
होइन कि हेर्दाखेरि त्यहाँ धेरै चिज छ जस्तो लाग्ने होइन यथार्थमा चाहिँ आम श्रमजीवीको पक्षमा केही नहुने गरी बन्यो त्यो समयमा निकै कुटिल भाषामा होइन कैयौँ कुराहरू सपाट लेखिदिएको छ तर त्यो कोही पनि लागु हुँदैन होइन त्यसरी लेखियो भनेपछि मान्छे झुक्किए होइन एकदम झुक्किए मान्छेहरू होइन नेतृत्वले धोका दियो भन्ने बुझ्न पनि त मान्छेलाई टाइम लाग्ने रहेछ नि त होइन कैयौँ मान्छे त यस्तो हुँदो रहेछ फेरि पार्टी भनेको जात जस्तो ठान्छ क्या म त यो जातको भने जस्तो क्या अब 25 वर्ष यहाँ बसिसकेँ म भन्छ मान्छेले होइन बेठिक छ भने थाहा छ उसलाई तर पनि कसरी हुँदो रहेछ छोडेर घरै बसेका मान्छे पनि पार्टीमा फेरि फर्किँदा पनि त्यस्तो हुँदो रहेछ त्यसमा यो त चेतनाको समस्या हो होइन चेतनाको समस्याहरू हिजोको राजनीतिक आन्दोलनले कसरी मान्छे हुर्कायो त्यसरी समस्या हो त्यस कारण ठुलो एउटा विभ्रममा मान्छे पर्यो नि त यो संविधानको अब बिस्तारै मान्छेले बुझ्न थाल्यो ओहो खै त होइन भने त केही पनि छैन मुठ्ठीभर नेताहरू मुठ्ठीभर केही मान्छेहरूलाई त भयो हामीलाई खै त भन्ने प्रश्न अब उठ्न थालेको छ र अब विकल्प मान्छेले वस्तुगत रूपमा खोज्छ नि त समय त लिन्छ नि के गर्नुहुन्छ तपाईँ जतिसुकै भने पनि त समय लिन्छ नि त होइन त्यस कारणले समय निर्माणको समयको अवधि तपाईँले आकलन गर्नुभएको छ जस्तो एमाले जसरी भन्यो हिजो चाहिँ अर्म पर्मदेखि लिएर त्यहाँ स्थानीय स्तरमा चाहिँ आपद विपद दुःख सुखमा सधैँ जोडिँदै माओवादी एउटा चाहिँ शक्तिका रूपमा एउटा जबरजस्त विद्रोहका रूपमा आयो तपाईँले आकलन गरिरहनु भएको छ शक्ति निर्माण कसरी होला र कति समयसम्म होला भन्ने यो चाहिँ यसरी हेर्नु म चाहिँ कसरी हेर्छु भने मतलब त्यति बेलाको चाहिँ औजारहरू त्यति बेलाको चाहिँ प्रविधि भन्नुहोस् कस्तो छ भन्ने आधारमा त्यसको टाइम फ्रेम हुन्छ होइन हिजो चाहिँ एउटा सर्कुलर काठमाडौँबाट सिन्धुली पुर्याउनु पऱ्यो भने 3 दिन लाग्थ्यो होइन आज एउटा सर्कुलर चाहिँ सिन्धुली मात्रै होइन बेलायत पुर्याउनु पऱ्यो भने पनि 5 सेकेन्ड पनि लाग्दैन होइन क्लिकका भरमा जान्छ किनकि हिजो त आवाजको दुनियाँ हो नि त आवाजको गतिको दुनियाँ थियो होइन आज चाहिँ प्रकाशको गतिको दुनियाँ छ त्यस कारणले ठिक विषय ठिक प्रक्रियाद्वारा हामीले उठाउँछौँ र व्यवस्थित गर्छौँ भने आजको क्रान्तिकारी प्रक्रिया र शक्ति निर्माणको प्रक्रिया पनि हिजोभन्दा चाहिँ प्रकाशको गतिमा तीव्र हुन्छ त्यो त सम्भव छ नि त भएको त्यही त हो नि हिजो पञ्चायत फाल्न 30 वर्ष लाग्यो किन भने त भने त्यस्तै थियो क्या गति नै त्यस्तै थियो गाडी चढेर जानुपर्ने सबै ठाउँ गाडी पनि नपुग्ने होइन एउटा जिल्लामा पुर्यायो भने 3 दिन हिँड्नु पर्थ्यो होइन र बैठक बस्नु पर्ने खबर पुर्याउनलाई मान्छे पठाउनु पर्थ्यो है त्यसले गर्दाखेरि समयको गति तीव्र थिएन त्यस कारणले पञ्चायत फाल्न 30 वर्ष लाग्यो होइन जति जति समयको गति तीव्र हुन्छ अथवा चाहिँ औजारहरू आउँछन् प्रविधि आउँछ अहिले हामी त्यस्तो तीव्र प्रवृत्तिमा भएको हुनाले स्वाभाविक रूपमा हिजोभन्दा तीव्र गतिमा हुन्छ चाहिँ भन्न सकिन्छ तर ज्योतिषीले जस्तो यस्तो वर्ष यति वर्ष भन्ने कुरा त फेरि बेकार कुरा हो त्यो अभियानमा लागिरहनु भएको छ भर्खर केन्द्रीय कमिटी बैठकले हो हामीले अहिले चाहिँ हामी राष्ट्रिय भेलासम्म पनि पुगेका छैनौँ हामी अहिले चाहिँ देशैभरि हामी काम त गरिराखेका छौँ हामी राष्ट्रिय भेला पुगेर सैद्धान्तिक संश्लेषण पनि पुरा गरिसकेका छैनौँ तैपनि फेरि हामीले सङ्घर्षको कार्यक्रम पनि सँगसँगै लानु छ हामीले अस्ति 10 गते देशका 11वटा सहरहरूमा हामीले यो चाहिँ महँगीको विरुद्ध प्रदर्शनहरू गऱ्यौँ 18 गते हामी देशव्यापी रूपमा एमसिसीको विरुद्ध गोष्ठीहरू गर्दैछौँ प्रमुख सहरहरूमा होइन त्यसपछि हामी चाहिँ उता 25 गते हामी एमसिसीको विरुद्ध देशको सबै भागमा जहाँ जहाँ हामी छौँ त्यहाँ हामी प्रदर्शन गर्दैछौँ यो सङ्घर्षको कार्यक्रम सँगसँगै हामी चाहिँ राष्ट्रिय भेलामा माघमा जाँदैछौँ त्यो भेलापछि नै हामीले चाहिँ अझ व्यवस्थित रूपमा अगाडि बढाउने सम्भावना छ किनकि हामी तयारीमा छौँ प्रारम्भिक चरणमा छौँ मैले भनिहालेँ हस् धन्यवाद यहाँलाई हजुर तपाईँलाई पनि धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी पार्टीका संयोजक आहुति आज हामीले यो संवादमा जोड्यौँ आज्ञा दिनुहोस् नमस्कार